दक्षिणकाली नगरपालिका वार्ड नम्बर 3 पातिङ्गल बस्ती नजिकैको केही भूभाग भाँचिँदा अहिले बागमती नदी थुनिएको छ। बागमती नदी थुनिएसँगै पातिङ्गल बस्तीका सर्वसाधारण र यहाँ बस्ने मानिसहरूमा केही त्रास छाएको छ। दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ पातिङ्गल बस्तीका मानिसहरू यो भुछे भइरहँदाखेरि आत्तिरहेको र त्रसित भइरहेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। गत शनिबार गएको महाभूकम्पबाट यहाँ भुछे हुन सुरु भएको थियो भन्ने चाहिँ यहाँका स्थानीयहरूले बताएका छन्। यो ठाउँमा भुछे भएसँगै यहाँ रहेको सडक खण्ड पनि भाँसिएर तल गएको छ। सडक खण्ड भुछेमा परेर तल तल बगेपछि अहिले फर्पिङ पावर हाउस जाने बाटो पनि बन्द भएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकहरू, हामीसँग पातिङ्गल बस्तीका दुईजना स्थानीय हुनुहुन्छ। यो भूभाग कहिलेबाट भुछे हुन थाल्यो र अहिले यहाँको प्रकोपको स्थिति के कस्तो छ मैले उहाँसँग जानकारी लिन गइरहेको छु। यहाँ चाहिँ भुछे हुन थालेको कहिलेबाट? यो भुछे हुन गएको गत शनिबार गएको भूकम्पबाट केही भाग चर्किएको थियो। त्यसको साथसाथै पटक पटक भूकम्प बढ्दै जाँदा यसको स्थिति पनि क्रमिक रूपमा चाहिँ तल तल सर्दै गएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँको स्थिति हेर्दाखेरि यहाँ भएका 17-18 घर परिवारहरूलाई चाहिँ बस्न त्रसित सहित कुन ठाउँमा जाने के गर्ने भन्ने कुराहरू भइरहेको अवस्थामा यहाँहरूको यहाँसम्म आएर टेलिभिजन सहित हामीले चाहिँ यो यसको जानकारी गराउन पाउँदा यहाँका जनता धेरै खुसी भएका छौँ। यहाँहरूले सञ्चार माध्यमद्वारा यहाँको समस्या राम्रै ठाउँमा पुर्याउनु होला भन्ने आशासहित यहाँको चाहिँ भुछेको विषयमा अन्त पनि देशभरको समस्यालाई बुझेर कहाँ के गर्न सकिन्छ त्यसको विषयमा पनि के गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ यहाँका जनताहरूले। यो बागमती नदी जुन बल्खुबाट पनि यो एरियासम्म जम्मा 10 किलोमिटर मात्रै छ भनेर यहाँले भन्नुभयो, यति नजिकै चाहिँ अब यसरी भुछे भइरहेको छ। यदि यो बागमती नदी साँच्चीकै थुनिएर अथवा खोल्ने अवस्था भएन भने चाहिँ यहाँको स्थिति अथवा खतरापूर्ण होला अथवा नहोला, के तपाईँहरूले त्यस विषयमा सोच्नु भएको छ? बागमती नदीको विषयमा कुरा गर्नुपर्दा बागमती नदी थुनिनुभन्दा पनि यहाँका जनताहरूलाई चाहिँ माथिबाट बगेर सिधै बागमतीमा जाने सम्भावना भएको छ। बागमती नदी त थुनिन्छ, भोलि खोल्ने सम्भावना होला, तर यहाँको घरहरू चाहिँ कसरी अडाउने र यहाँबाट दक्षिणकाली हाम्रो यो जुन फर्पिङ पावर हाउस जाने बाटो उसबाट बल्खुबाट करिब 10 किलोमिटर मात्र रहेको र यहाँको खानेपानीसहित हाम्रो यहाँको ललितपुर जिल्लामा गइरहेको छ। यो खानेपानीको पाइप पनि स्वयं अहिले हामी बसिरहेको ठाउँमा मुनिबाट छ। यो खानेपानीको पाइपसहित जाँदाखेरि भोलि खानेपानीको पनि समस्या छ र फर्पिङ पावर हाउस जाने बाटो देखिहाल्नु भयो हाम्रो करिब करिब 50 मिटर जति तल गइसकेको छ र माक्लो स्थितिमा हेर्दाखेरि पुरै पहिरो गएर बस्न नहुने स्थिति छ। यसलाई चाहिँ के गर्ने भन्ने कुरामा हामी सबै जनताहरू चाहिँ अलिकति सोच्नुपर्ने बाध्यता छौँ। तपाईँहरूले चाहिँ यो तत्कालै समस्या समाधानको लागि सम्बन्धित निकाय जो सरकारका निकायहरू थिए उहाँहरूसँग अथवा त्यस्ता निकायहरूमा तपाईँहरूले पहल गरेको स्थिति छ कि छैन, जस्तो नगरपालिकालाई जानकारी भएको छ कि छैन? अहिले नगरपालिकामा अघि 2 घन्टा अगाडि मात्र हामीले हाम्रो वडा नम्बर 3, 4, र 5 स्थित हाल चाहिँ दक्षिणकाली नगरपालिका पहिला चाहिँ सेतदेवी गाविसको वडा नम्बर 6 स्थित यो पातिङ्गल भन्ने ठाउँ हो, अघि मात्र हामी सबै गएर बैठक बसेर एउटा चाहिँ यो भुछेदेखि लिएर भूकम्प सबैजनाले चाहिँ कसरी यहाँको रोकथाम गर्ने र सबै यो 3, 4, 5 नम्बर वडामा चाहिँ हेर्ने भन्ने सिलसिलामा एउटा बैठक बसेको थियो र जानकारी पनि हामीले माथि पुर्याएका छौँ। त्यसको विस्तृत जानकारी अझ आउनु बाँकी नै छ। पातिङ्गलको यो बस्तीमा भुछे भएसँगै एकातिर बागमती नदी थुनिएको छ भने अर्कोतिर यहाँका सर्वसाधारण पनि त्रसित बनेका छन्। यससँगै ललितपुरका बासिन्दाले खाने गरेको यहाँबाट लगेर खाने गरेको पानीको पाइप पनि यो सडक खण्ड बगेर तल जाँदा अहिले यो टुटेको छ र ललितपुरमा खानेपानीको समस्या हुने पनि देखिएको छ।
दर्शकहरू यहाँबाट सजिलै देख्न सकिन्छ कि माथिबाट झरेको जमिनको भागले अहिले बागमती नदीलाई बिस्तारै थुन्दै लगिरहेको छ र थोरै मात्र ठाउँबाट बागमती नदी बगिरहेको छ। यो भुचे यसरी नै भइरहने हो भने सम्भवतः बागमती नदीलाई पूर्ण रूपमा थुन्नेछ र यहाँको बस्तीलाई पूर्ण रूपमा जोखिममा पार्नेछ भन्ने अनुमान हामीले सजिलै लगाउन सक्छौँ। दर्शकहरू तपाईँले देख्न सक्नुहुन्छ भुचे भएसँगै माथिबाट झरेको यो जमिन अहिले टुक्रा टुक्रा गरेर बागमती नदीमा खस्ने क्रम जारी रहेको छ, जसलाई तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। हुन त अहिले देशव्यापी रूपमा भूकम्पको कारणले समस्याहरू निम्तिरहेका छन्, तर पनि यो क्षेत्रको समस्यालाई पनि सरकार र सम्बन्धित निकायले बेलैमा सुल्झाउन सकेन भने यो बस्ती पनि जोखिममा पर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिलसिन्हा पातङ्गल।